कोभिडको पछिल्लो सङ्क्रमणको जुन विस्तार छ त्यो विस्तारलाई नियन्त्रण गर्न त्यसलाई न्यूनीकरण गर्न आदेश जारी गरेका थियौँ। त्यो आदेशमा विशेष त सार्वजनिक यातायातलाई थप व्यवस्थित गर्नुपर्ने भन्ने त्यहाँ त्यो आदेशमा उल्लेख पनि भएको थियो। यसका साथै अब भिडभाडजन्य क्रियाकलाप र गतिविधिहरूको कारणबाट कोभिडको सङ्क्रमण फैलावटमा मद्दत गरिरहेको र यसलाई न्यूनीकरण गर्नलाई चाहिँ समस्या भएको भन्ने चाहिँ एउटा विश्लेषण हो। यसका साथै अब अत्यावश्यक काममा हेन्डल गर्ने कुरा त हाम्रो ठाउँमा चाहिँ स्वाभाविक रूपमा छ, तथापि चाहिँ अब यो सङ्क्रमणको यो स्तरको वृद्धि हुँदा पनि सामाजिक रूपमा चाहिँ त्यसले चाहिँ अझ पनि मानिसहरूको आवत जावत हिँडडुल भिडभाड चाहिँ अझ पनि चाहिँ नघटिरहेको चाहिँ अवस्था देखिएपछि यो सवारी साधनको चाहिँ व्यवस्थापनको पाटोबाट यसलाई जोर बिजोरको हिसाबले गएको हो र यसले चाहिँ अत्यावश्यक काममा जानुपर्ने बाहेक अन्य मान्छेहरूको गतिविधिलाई चाहिँ को चाहिँ यो जुन भिडभाडजन्य गतिविधि छ क्रियाकलाप छ त्यसलाई केही हदसम्म यसलाई निरुत्साहित गर्छ भन्ने चाहिँ यसको मकसद हो।